डोजरी विकासको अर्थ राजनीति। यो लेख एउटा फास्ट फरवर्ड कथाबाट सुरु गरौँ। कथाको प्लट यस्तो छ, कुनै आमुक गाउँपालिकामा जेठको अन्तिम साता सडकको ट्र्याक खोल्ने कामका लागि गाउँपालिका र उपभोक्ता समितिबीच सम्झौता। असार 15 निर्माण सम्पन्न, असार 20 नापजाँच तथा अनुगमन, असार 25 रकम भुक्तानी, योजना सम्पन्न। गाउँमा डोजर आयो, बाटो आयो भने खुसियाली। असार 28-29 एक झर राम्रे बर्खे पानीको आगमन। भर्खर बनेको सडकको अधिकांश भाग समाप्त। सडक यहाँ थियो कि भन्नुपर्ने अवस्था, अर्थात् खोइ गाई खोलाले बगायो, खै खोलो सुक्यो। कथा समाप्त। यो हाम्रा धेरै गाउँघरको साझा कथा हो। बिना वातावरणीय अध्ययन, बिना प्राविधिक तयारी, हतार हतार डोजर प्रयोग गरी रातारात खनिएका अधिकांश बाटा यति कमजोर हुन्छन्, सानो बर्खे झरी पनि यिनले थाम्न सक्दैनन्। कसैले जिम्मेवारी लिनु नपर्ने यो खालको विकास धेरै स्थानीय तहको यथार्थता हो, कट्टु सत्य हो डोजरी विकास। एक किसिमले गएको वर्षको डोजरी विकास सकियो, अर्को सुरु हुन 10-11 महिना बाँकी छ। विडम्बना नै भन्नुपर्दछ, हाम्रै गैर जिम्मेवारीपनका कारण यस्तो उत्पादनशील मेसिन अर्थात् डोजर हाम्रो विकास प्रक्रियामा विकृति बिम्ब बनेको छ डोजरी विकासको रूपमा। समस्या डोजरमा होइन, ग्रामीण क्षेत्रका पूर्वाधार विकास कसरी गर्ने भन्ने हाम्रो दरिद्र सोचमा छ। तातै खाउँ जली मरु भन्ने हतारो विकासीय सोचमा पो छ कि डोजर अथवा स्काभेटर आदि विभिन्न नामले चिनिने अत्यन्तै उपयोगी र क्लासिक मेसिनको रूपमा संसार भन्ने लोकप्रिय हालको बुलडोजरको विकास सन् 1930 अमेरिकामा भएको मानिन्छ। बितेका करिब 100 खानी उत्खनन, बाटोघाटो निर्माण, वन उद्योग तथा कृषि जस्ता विविध क्षेत्रमा यसको उपयोगिता बिर्सनु नसक्नु छ। हामी कहाँ पनि डोजरको लोकप्रियता बढ्दो छ। गाउँघरमा काम गर्ने जनशक्तिको कमी अनि 100 मानिसबाट कैयौँ दिनमा हुने काम केही घन्टामै सकिदिने यो चमत्कारिक मेसिन डोजर स्थानीय तहको विकास निर्माण सन्दर्भमा अपरिहार्य बनेको छ। डोजर नभई विकास नै हुँदैन भन्नेसम्म अवस्था आइसकेको छ। नजानिदो पाराले स्थानीय शासन प्रणालीका राजनैतिक, आर्थिक तथा सामाजिक सबै पाटामा डोजरी विकासले स्थायी अड्डा बनाइसकेको छ। डोजरी विकासको अर्थ राजनीति झनै चाखलाग्दो छ। विकास योजनाहरू कार्यान्वयन गर्दा भविष्यमा आइपर्न सक्ने राजनीतिक तथा सामाजिक जटिलताहरू र वातावरणीय कुप्रभावका बारेमा गम्भीर विचार विमर्श गर्ने चलन नेपालमा विरलै पाइन्छ। यसै परिप्रेक्ष्यमा यो लेखमा स्थानीय तहमा डोजरी विकासको अर्थ राजनैतिक विश्लेषण गर्ने प्रयास गरिएको छ। सुरुमा स्थानीय स्तरमा सडक निर्माण तथा डोजर प्रयोगबारे हालको व्यवस्था के छ त्यो हेरौँ। स्थानीय तहका विभिन्न योजनामा केही शर्तसहित जटिल प्रकृतिको कामका लागि हेभी मेसिन प्रयोग गर्न पाइने व्यवस्था कानुनमा छ। त्यसरी नै निश्चित रकमभन्दा माथि लागत भएका सडक निर्माणमा वातावरणीय परीक्षण EIEA तथा IEEलाई अभिन्न पाटोको रूपमा समेटिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता सङ्घीय कार्यक्रमका माध्यमबाट ग्रामीण सडक योजनाहरूमा बेरोजगार जनशक्ति उपयोग गर्न सकिने अवसर पनि छ। तर पनि स्थानीय सरकारले डोजर प्रयोग कम गर्न सकेको छैनन्, बरु यसप्रतिको आकर्षण बढ्दो छ। सँगै यसका कुप्रभाव विभिन्न स्वरूपमा हाम्रा सामु आइरहेका छन्। यसमा दुई मत छैन कि हाम्रो जस्तो पहाडी मुलुकमा सडक विकासको पहिलो र मुख्य परिचायक हो लाइफलाइन हो। अझै पनि गाउँमा आएको पहिलो मोटर अनि त्यसका चालकलाई फुलमाला अबिर लगाएर भव्य स्वागत गर्ने चलनले नै देखाउँछ सडक कसरी हाम्रो सामाजिक सांस्कृतिक परिवेशसँग गाँसिएको छ। वर्षौँ वर्ष पिठोमा भारी बोकेर सामान ओसार्नुपर्ने बाध्यताबाट मुक्ति पाइने भयो भन्ने आशाले हो, वा आफ्नै खेतबारीमा फलेको अन्नपात बेचेर जीवन निर्वाह गर्न सजिलो हुने भयो भनेर गाउँमा सडक बनाउने कुरामा कमै विरोध हुन्छ। बरु आफ्ना घर नजिक बाटो कसरी पुर्याउनेमा धुनधान बहस हुन्छ। भले यसले एक सुरको बारी वा छिमेकीसँग सम्बन्ध नै किन नबिग्रियोस्। यसरी बाटोप्रतिको तीव्र जनचाहना जुन नाजायज होइन, डोजरे विकासको आरणमा राम्रैसँग हावा दिएको छ। अर्कोतिर डोजर प्रयोग गरी हतारमा बनाइएका सडकले स्थानीय तहको आर्थिक विकासमा कति योगदान गरे भन्नेमा खासै अनुसन्धान भएको पाइँदैन। पानीले नबगाएमा मुस्किलले वर्षमा 4-5 चल्ने यस खालका सडकको बृहत लागत लाभ विश्लेषण भएको छैन। माथिल्लो गाउँमा सडक बनाउँदा बर्खे
भल बाढीले तल कसैको गैरी खेत कामै नलाग्ने गरी पुरिएको व्यथा भुक्त भोगीलाई मात्र थाहा होला। यस खालको डोजरी विकासबाट बगेका माटोको कारण पानीको भोल्युम वृद्धि भई वर्षेनी बाढी पहिरोको परिणाम झन्झन विनाशकारी भइराखेको महसुस नीति निर्मातालाई छ कि छैन यसै भन्न सकिने अवस्था छैन न यसबाट राष्ट्रिय सम्पत्तिमा भएको समग्र क्षतिको नै आकलन भएको छ। बरु वर्षेनी यति किलोमिटर कच्ची बाटो थपियो भनेर योजना तथा बजेटका प्रगतिमा तथ्याङ्क लेख्ने काम जारी छ। कागजमा देखिने विकास र यथार्थबीच विरोधाभास कहिलेसम्म रहिरहने हो उत्तर पाउन गाह्रो छ। संघीयतापछिको वर्तमान स्थानीय शासन प्रणालीमा डोजरी विकासले राम्रैसँग प्रवेश पाइसकेको भन्नेको कमी छैन। चाँडो सडक बनाएर विकास देखाउने नेतृत्वको चाहना वा अरू केही नदेखिने आकर्षण हो। डोजर गाउँ गाउँ पसिसकेको छ। कतिपय ठाउँमा स्थानीय तहका जनप्रतिनिधि वा तिनका परिवारकै लगानीमा डोजर किनेर परिचालन गरिएको समाचार आइराखेका छन्। यसले इङ्गित गर्छ डोजरी विकास घट्नेवाला छैन बरु बढ्नेवाला छ। बस्ती बस्तीमा सडक पुर्याइदिने भावनात्मक कुराका नाममा जताभावी बिना सम्भाव्यता अध्ययन सडक योजना बजेटमा राख्ने निर्माणका लागि आफ्ना नजिकका डोजर प्रयोगमा ल्याउने अनि सो अनुसार भुक्तानी पनि दिन लगाउने यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको दुष्क्रममा कतिपय स्थानीय राजनीति रुमलिरहेको छ। नजानिदो तवरले डोजरी विकासको झ्यालबाट भ्रष्टाचार मौलाइराखेको त छैन, कान ठाडा पार्नेको सङ्ख्या बढ्दो छ। त्यसो भए के डोजर प्रतिबन्ध लगाउने त अवश्य होइन। हाम्रो जस्तो विकट भूगोलमा डोजरको रूपमा आएको विकृति रोक्न डोजर प्रतिस्थापन भन्दा यसको विवेकसम्मत प्रयोग सही उपाय हुन सक्छ। यसका लागि अब सबैको पहलमा केही ठोस कदम चाल्नुपर्ने बेला भइसकेको छ। सर्वप्रथम डोजरी विकास नियन्त्रण गर्न बलियो राजनीतिक इच्छाशक्ति चाहिएको छ। आखिर विकास राजनीतिले नै डोर्याउने हो। असल र वातावरण प्रति संवेदनशील नेतृत्वले नै यो विकृति नियन्त्रण गर्न सक्छ। डोजरी विकासबाट सबभन्दा गरिब र सीमान्तकृत जनता प्रभावित हुन्छन् र यसले दीर्घकालमा समग्र देशलाई नै हानि गर्छ भन्ने कुरा स्थानीय नेतृत्वले मनन गर्न ढिलो भइसक्यो। गाउँ रहे न राजनीति हुने हो, गाउँ नरहे कहाँ राजनीति गर्ने। दोस्रो, तिनै तहका सरकारको समन्वयमा स्थानीय स्तरमा सडक निर्माण गर्दा डोजर जस्तो हेभी मेसिन अन्य सामान मेसिन र मानवीय श्रमको कसरी सन्तुलित प्रयोग गर्ने सम्बन्धमा स्पष्ट र कठोर मापदण्ड बनाउने र कठोरताका साथ कार्यान्वयनमा जानु अत्यावश्यक छ। सङ्घीय सरकारबाट तल्लो तहमा निर्देशन र पत्रचारभन्दा पनि ठोस पहल र अनुगमन जरुरी हुन्छ। त्यसै गरी स्थानीय तहको प्राविधिक क्षमता विस्तार गरिनुपर्छ। अहिले स्थानीय तहमा भएको प्राविधिक तथा प्रशासनिक क्षमताले डोजरको अनियन्त्रित प्रयोग नियमन गर्न कठिन छ। उपयुक्त प्राविधिक सर्वे तथा लागत अनुमान डिजाइनको कमी र निरन्तर साइटको निरीक्षण नहुँदा डोजर चालक नै असली प्राविधिक बन्न पुगेका छन्। हाम्रो जस्तो सहयोगात्मक प्रकृतिको सङ्घीय प्रणालीमा सबै पक्ष इमान्दार हुने हो भने तिनै तहबीच निरन्तर समन्वय र सहकार्यमा स्थानीय तहको प्राविधिक तथा प्रशासनिक क्षमता विकास गर्न नसकिने विषय होइनन्। अनियन्त्रित डोजर प्रयोग निरुत्साहित गर्दै वातावरण मैत्री सडक निर्माण प्रोत्साहित गर्न सक्ने प्राविधिक दक्षता स्वदेशमै हामीसँग छ। यसका लागि कहीँ विदेश पनि जानु पर्दैन। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत स्थानीय पूर्वाधार विभाग विगतको डोलीडार तथा सडक विभागले विगतमा विभिन्न आयोजनामा प्रयोग गरेका अनुकरणीय अभ्यास इमान्दारितापूर्वक स्थानीय तहमा प्रयोगमा ल्याउन सकिए मात्रै पनि डोजरी विकास विकृति धेरै हदसम्म रोक्न सकिन्छ। यी विभाग अन्तर्गत रहेका अनुभवी प्राविधिकहरूको समूह बनाएर स्थानीय तहका प्राविधिकको क्षमता विकासमा उपयोग गर्ने हो भने छोटो समयमा हाम्रो गाउँ तथा नगरपालिकामा दक्ष प्राविधिक तयार गर्न सकिन्छ। यो काममा दाताहरूको पनि रुचि हुनसक्छ। हरित सडकको अवधारणा र जनसहभागिता आधारित विकेन्द्रित ग्रामीण पूर्वाधार तथा जीविकापार्जन आयोजना तथा स्थानीय सडक सुधार आयोजना जस्ता विगतमा सञ्चालित ग्रामीण सडक आयोजनाका राम्रा सिकाइ डोजरी विकासबाट मुक्ति पाउन सहयोग हुन सक्छन्। प्रत्येक स्थानीय तहले यथार्थपरक यातायात गुरु योजना तयार गर्ने, त्यसको स्वामित्व ग्रहण गर्ने अनि सो अनुसार मात्र सडकमा रकम विनियोजन गर्ने, जमिनको संवेदनशीलता ख्याल गरी ट्र्याक खोल्दा नै दायाँ बायाँ पानी निकासका लागि नाला निर्माण अनिवार्य गर्ने, आवश्यकता अनुसार रिटेनिङ वाल लगाउने जस्ता न्यूनतम उपाय अपनाउने हो भने पनि डोजरी विकासको क्षति एक हदसम्म कम गर्न सकिन्छ। पर्यटन र वनजन्य स्रोतको अपार भण्डार रहेको हाम्रा कलिला संवेदनशील पहाड बेलैमा बचाउन अब डोजरी विकासको गतिमा लगाम लगाउन जरुरी भइसक्यो।
संघ प्रदेश तथा स्थानीय तह सबैका सहभागितामा एउटा सामूहिक अटुट बलियो नियमन तथा प्राविधिक क्षमता सहितको एउटा अभियान नै सुरु गर्ने बेला आइसक्यो। अन्यथा हाम्रा पहाड पहाड रहने छैनन्, यी मात्र विपद निम्ताउने मानिसको उटीबास लगाउने एम्बुस बन्ने छन्। असर सकियो, असार सकियो, साउन पनि सकियो, मनसुन अन्त्यसँगै डोजरी विकासको बहस पनि मत्थर हुन्छ। केही महिनापछि फेरि अर्को वर्षको डोजरी विकासले गति लिन सुरु गर्छ। विडम्बना हाम्रो विकास पद्धतिमा कुनै परिवर्तन आउँछ यसै भन्न सकिने ठाउँ छैन। अन्त्यमा हामी सहर बस्नेहरूले सुन्ने गरेको हर रात सपनीमा एठेन हुन्छ गाउँमा सायद पहिरो गयो कि कवि विप्लवको शब्दमा दीप श्रेष्ठले गाएको कालजाई यो गीतको मर्म कहिले असान्दर्भिक हुने होला यो अहम प्रश्न बाँकी नै छ।